संखारा परमा दुःख। सबभन्दा ठुलो दुःख संस्कार। निर्बीज समाधि, जसलाई निर्विकल्प समाधि पनि भनिन्छ, त्यो साधकहरूको गन्तव्य लक्ष्य हुन्छ। तर निर्बीज समाधिमा पुग्न अगाडि थुप्रै समाधिका चरणहरू छन्। त्यसलाई सबीज समाधि अर्थात् सविकल्प समाधि भनिन्छ। सबीज समाधि, समाधि त घट्यो तर बीज सहितको समाधि। भनौँ कुनै पनि साधकलाई कुनै पनि बेला समाधि लाग्न सक्छ र समाधि लागिसकेपछि बियोन्ड माइन्ड त जाने नै हो, विदिन द माइन्ड समाधि हुँदैन। त्यसो भनेको म विचारबाट, तर्कबाट, गणितबाट, कल्पनाबाट, सपनाबाट, भावनाबाट, यी सबै कुराबाट मुक्त हुनु सकिन्छ। अब सबीज समाधि हुँदा यो मुक्तावस्थाको बोध त हुन्छ, तर त्यहाँ बीज बाँकी रहेकोले फेरि फेरि पनि हामी त्यो समाधिबाट बाहिर आउँछौँ। त्यसकारण त्यसलाई सबीज समाधि। समाधि घट्यो र फेरि समाधिबाट बाहिर, समाधि घट्छ फेरि आउँछ। त्यसलाई जेनहरूले सटोरी नाम दिए। बार बार घट्छ, 50औं बार घट्छ, 20औं बार घट्छ, त्यो साधक अनुसार फरक हुन्छ। तर तिनीहरू बाहिर आउँछ। कहिल्यै बाहिर नआउने गरी समाधिको बोध भइरहनुलाई निर्बीज समाधि भनिन्छ। अब यो सबीज समाधि र निर्बीज समाधिको बीचमा एउटा अन्तराल हुन्छ। त्यो अन्तरालमा त्यसलाई तच्छिद्रेषु प्रत्ययान्तराणि संस्कारेभ्यो भन्ने सूत्रमा त्यो एउटा समाधि अर्को समाधिको बीचमा जुन अन्तराल हुन्छ, खाली ठाउँ हुन्छ, त्यो खाली ठाउँलाई छिद्र भनेको छ, तच्छिद्र। त्यसमा आएर संस्कारले बहुत काम गर्छ, बहुत खेल्छ। अनि संस्कारले खेल्यो भने, संस्कारले काम गर्यो भने म त फेरि पुरानो हुन्छ। एउटा लोभी मान्छे समाधिपछि पनि लोभी हुन्छ। एउटा बेइमान मान्छे, एउटा क्रोधी मान्छे, एउटा डरछेरुवा मान्छे, त्यो समाधिपछि पनि त्यही रहन्छ। यानी सबीज समाधिपछि। सबीज समाधि निर्बीज समाधिमा जाँदाखेरि त्यो केही पनि रहँदैन, त्यो आफ्नो ठाउँमा छ। अहिले के बुझौँ भने त्यो सबीज समाधि घटिसकेपछि मेरो जुन संस्कार छ, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, संस्कारै संस्कार छ। त्यही संस्कारबाट हामी सञ्चालित छौँ। अनि त्यो संस्कारप्रति बोध भने बाँकी रहन्छ। यही भन्छ। त्यो भनेको के हो भने, जस्तै मलाई लोभ भयो भने मेरो मन लोभिँदैछ भन्ने कुराको बोध भइदिन्छ। ममा अरूमा जस्तै काम वासना पनि बहुत हुन्छ, सबैमा हुन्छ। तर समाधि घटिसकेपछि त्यो काम वासना बोध भइरहन्छ। त्यो बोध भएको कारणले गर्दा अब त्यो काम वासनाको पछि लाग्ने कि नलाग्ने भन्ने निर्णय त आफ्नो हुन्छ। यानी संस्कार बाँकी नै रहन्छ ज्योंका त्यों। काम, क्रोध, लोभ, मोह, मत्सर्य, सुसंस्कार, कुसंस्कार, सबै संस्कार बाँकी नै रहन्छ। तर त्यो संस्कार प्रतिको जागरुकता चाहिँ बनिरहन्छ सविकल्प समाधि। जस्तै मलाई साह्रै रिस उठ्यो, कसैले मुक्का हान्दिउँ जस्तो लाग्यो, त्यो संस्कार त बाँकी छ। तर मलाई समाधि घटेको कारणले गर्दा मलाई बोध छ, त्यो अवेरनेस छ कि मलाई रिस उठिरहेछ, अथवा रिसै उठाउनु पर्ने ठाउँमा पनि रिस उठिरहेछ। ल भन्नु, यसलाई मैले रिसाउनै पर्छ,
तर रिसै उठ्दैन, त्यो पनि हुन्छ। मलाई बोध के भइरहेछ भने यहाँ मैले रिसाउनु पर्छ, तर मलाई रिसै उठिरहेछ, तर नरिसाइकन काम बन्दैन। त्यो बेला गर्ने के? नाटक। अब नरिसाएको होइन, रिसाएको नाटक गर्नुपर्छ। नाटक त गरियो रिसाएको, तर मन ठिट्टिकै रिसाएको। त्यस्तै जहाँ जहाँ जे गर्नुपर्ने हो त्यो सबै नाटकमा गरे जस्तो गर्ने ताकत आउँछ। त्यही हो सविकल्प समाधिको सबभन्दा ठुलो उपलब्धि। सबै गरिरहेको हुन्छ, अरूको लागि त्यो यथार्थ हुन्छ, आफ्नो लागि नाटक मात्रै हुन्छ। किनकि यो संसार भनेको नाटकै त हो भन्ने कुरा उसले बुझिसकेको हुन्छ। संसार भनेको नाटकै हो र संसार भनेको शब्दको विस्तार, मनको विस्तार, यो पनि बुझिसकेको हुन्छ। किनकि त्यो समाधि घटिरहँदा, याद राख्नुहोस्, कुनै पनि समाधि घटिरहँदा बियोन्ड माइन्ड जाँदाखेरि संसार रहँदैन। न स्वास्नी, न लोग्ने, न छोरा, न छोरी, न पद, न प्रतिष्ठा रहँदैन। माने भौतिक रूपमा रहन्छ बाहिर, तर त्यसको लिङ्क मसँग नहुने भएको कारणले गर्दा मलाई त्यो नरहनु बराबर हुन्छ। मेरी श्रीमती छ अगाडि, मेरा श्रीमान छन् अगाडि, मेरो रोग छ, मेरो शोक छ, पीडा छ, दर्द छ, तर मेरो मनमा विचार नभएपछि विचारले त्यसलाई कनेक्ट गर्दैन। नगरेपछि त्यो हुनु र नहुनु बराबर। त्यसकारण लौ न छोरा बिग्रियो, छोरा बिग्रियो होइन, बुद्धि बिग्रियो। त्यो विचार नचल्न साथ चाहिँ छोरा बिग्रियो, बिग्रिएन, कसले भन्ने? जस्तै लौ न मलाई रोग लागिरहेको छ, कसले भनेको? यो विचार। तर जब बियोन्ड माइन्ड हुन्छ, थट आउँदैन त्यहाँ, त्यो बेला मेरो रोग छ भन्ने को? कसले भन्छ? भन्ने नै चुपचाप छ। हुँदा हुँदा मलाई मृत्युको डर छ, म मर्छु भन्ने कुरा हुन्छ। यो मर्छु भन्ने कसले भनेको? विचार। त्यो भन्ने नै बिदा भइसक्यो। त्यो सविकल्प समाधि घट्दाखेरि पहिलोचोटि जीवनमा के बोध हुन्छ भने मेरा सम्पूर्ण जीवनका समस्या त विचारले निर्माण गरेको रहेछ। त्यो कुरा त धर्मशास्त्रमा पढेकै होला, त्यो कुरा त गुरुहरूबाट प्रवचनमा आएकै होला, यदा कदा सुनेकै होला, तर त्यो सुनेर पनि आफू नचिटेको, आफूलाई केही पनि फरक नभएको। किन भन्नाले त्यो अनुभवै छैन भने सुनेर मात्र पुग्दैन, त्यो अनुभूति चाहिँ। समाधिमा के हुन्छ? त्यो अनुभूत हुन्छ, ठ्याक्कै विचार खाली हुन्छ। जीवनमा कहिले पनि खाली नभएको विचार स्वाट्ट खाली भयो। विचार खाली भयो, तर चेतना त छ, सबै कुरा छ, तर के छैन त? विचार छैन। अनि विचार नभएपछि सबै कुरा हुनु र नहुनु बराबर। विचारबाट बाहिर आउने अवस्थालाई नै समाधि भनेको। समाधि भने के? विचारबाट बाहिर आउनु। अनि समाधिको अर्थ समाधान पनि हो, किनकि विचारबाट बाहिर आयो चाहिँ समाधान। विचारभित्र छिर्यो चाहिँ समस्या, छिर्यो समस्या, निस्क्यो समाधान, छिर्यो समस्या, निस्क्यो समाधान। कति सजिलो छ। यति बुझेपछि छिर्नले डर चाहिँ लाग्छ। किनकि विचारमा छिरेकी समस्या आउँछ, विचारबाट बाहिर आयो कि समाधान। यो कुरा रक्षालाई थाहा छ, त्यसकारण विचारबाट बाहिर आउनलाई ऊ रक्षित लिन जान्छ। ड्रग एडिक्टलाई थाहा छ, विचारबाट बाहिर आउनलाई ड्रग्स लिन जान्छ। सामान्यतया हामी फिल्म हेरेर मनोरञ्जन गर्छौँ नि, त्यसलाई ड्रग त भन्दैनौँ, तर इट इज अल्सो अ ड्रग्स। अल मनोरञ्जन आर ड्रग्स। यो दुनियाँभरको जति पनि मनोरञ्जन छ नि, भले ही दुनियाँले उसलाई ड्रग्स भनेर बुझ्दैन, तर त्यो ड्रग्स हो। किनकि त्यो मनोरञ्जन गरिरहँदा पनि त्यो विचार जसले तपाईँलाई खाइरहेको विचार छ नि तपाईँको मनभित्र, त्यो विचार बिर्सने हो। तपाईँको पुरानो संस्कार छ नि, जुन संस्कारले तपाईँलाई पीडा दिइरहेको छ, त्यो संस्कारलाई भुल्ने हो। फिल्म हेरुन्जेल, क्रिकेट हेरुन्जेल, क्याटवाक हेरुन्जेल, या कुनै पनि मनोरञ्जन गरुन्जेल। किन म खुसी हुन्छु? मनोरञ्जनमा मान्छे किन लहसिन्छन्? फिल्ममा मान्छे यस्तो लहसिनको कारण किन हो त भन्नाले फिल्म हेरुन्जेल उसले आफ्नो संस्कारलाई विस्मरण गर्छ, बिर्सिदिन्छ। अब एउटा फिल्म सके छैन, अर्को फिल्म हेर्न मन लाग्छ,
किन भन्नाले फेरि संस्कार त त्यही छ हो, संस्कार त जहाँको त्यही छ। विचारको रूपमा संस्कारले काम गरिरहेको छ, विचारको रूपमा भावको रूपमा संस्कारले काम गरिरहेको छ। यही पीडा हो। छोराले के गर्यो, छोरीले के गर्यो, लोग्नेको के, स्वास्नीको के, मेरो भविष्य के, मेरो भूतकाल के, हजारवटा विचार जसले दुःख दिइरहेको छ, त्यही संस्कार। अब जब तपाईँ फिल्म हेरिरहनु भएको हुन्छ, किन मनोरञ्जन भयो तपाईँलाई? फिल्म हेरेर हो। फिल्म हेरेर हो भने फेरि हेर्नु त्यसलाई, त्यही फिल्म हेर्नु न, के भयो? तेस्रो पल्ट हेर्नुहोस्, चौथो पल्ट हेर्नुहोस्, पाँचौँ पल्ट हेर्नुहोस्, हेर्दै जानुहोस् त। त्यो फिल्म आनन्द आउँदै जान्छ कि दुःख आउँदै जान्छ? किन? त्यही फिल्म हेरेको। अघि त फिल्मले तपाईँलाई बहुत मजा दियो अरे। अरे यार, 5000 वर्षको भ्रमबाट बाहिर आउनुहोस्। 5000 वर्ष अगाडि फिल्म त थिएन, नाटक साटक त गर्थे, मान्छे त्यहाँ लहसिएर हेर्थे, मनोरञ्जन गर्थे। त्यो बेला पनि, त्यो बेला राजा महाराजादेखि लिएर धनीमानी मान्छेले त्यही मनोरञ्जन गरेर टाइम बिताउँथे। किनकि मनोरञ्जन गरिएन भने पीडा संस्कारले खोज्छ भित्रबाट, राइट? त्यसकारण यो मनोरञ्जन गर्नु पनि एडिक्सन नै हो। र एडिक्सनभित्र छिरिसकेपछि एकछिनको लागि तपाईँलाई शान्त त हुन्छ, अनि फेरि अर्को मनोरञ्जन चाहिन्छ। केही पाएन भने गफ हान्न जान्नुहुन्छ। मान्छेहरू गफ गर्छन् नि, त्यो गफ गर्दा के गरेको आफूलाई बिर्सेको होइन। गफ गर्दा भुलिन्छ एकछिन आफूलाई, आफ्नो संस्कार भुलिन्छ, आफ्नो विचार भुलिन्छ, आफ्नो भावना भुलिन्छ। त्यसलाई चाहिँ गफ भनिन्छ। मान्छे गफमा जिन्दगी किन बिताइदिन्छ त भन्नाले गफ गरेन भने पोल्छ, पीडा हुन्छ, दर्द हुन्छ। अनि त्यो पोलेको पीडा दिएको कसले त भन्नाले तपाईँको संस्कार। त्यसकारण भगवान बुद्ध के भन्नुहुन्छ? संखारा परमा दुःख। संखारा भनेको पाली भाषामा संस्कार। सबभन्दा ठुलो दुःख संस्कार हो। त्यो त जन्मेदेखि नमरेसम्म विचारको रूपमा प्रकट भइरहन्छ, भावनाको रूपमा प्रकट भइरहन्छ। त्यो विचारको रूपमा प्रकट भइरहने विचारहरू, भावनाको रूपमा झस्काइरहने भावहरू, यी जम्मै संस्कार हुन्। यो संस्कारभन्दा ठुलो दुःख दर्दै छ। किनकि तपाईँ चुपचाप बस्यो कि त्यसले घोचिहाल्छ। ल, एकचोटि कोठामा यो प्रवचन सकेपछि केही नगरिकन त्यत्तिकै बस्नुहोस् त, कोहीसँग कुरा नगर्नुहोस्, मोबाइल नचलाउनुहोस्, हो, भोक लागे खानुहोस्, निद्रा लागे सुत्नुहोस्, तर अरू केही नगर्नुहोस्। अनि थाहा हुन्छ तपाईँलाई संस्कारले कति दुःख दिन्छ भन्ने कुरा। यी नचाहिने कुराको बाढी आइदिन्छ, त्यसले बहुत दुःख दिन्छ, राइट? केही नगरिकन बस्नुहोस्, कोही पनि बस्न सक्दैन। त्यसकारण कसैलाई यातना दिनु पर्यो भने सबभन्दा ठुलो यातना के हुन्छ भने चुपचाप बस। आज 4 घन्टा चुपचाप बस या 2 घन्टा चुपचाप बस, केही गर्न पाउँदैन भन्यो भने त्योभन्दा ठुलो यातनै हो, त्योभन्दा ठुलो पीडा। किन? त्यसलाई सजाय दिनको लागि कोर्रा चाहिँदैन, बन्दुक चाहिँदैन, गोली चाहिँदैन। त्यसलाई सजाय दिनको लागि ऊ भित्रको विचार गाह्रो टाटा मेसिन गनबाट गोली निस्के जस्तो निस्किन्छ। निस्कन त अहिले पनि निस्किरहेको हुन्छ मनोरञ्जन गर्दा पनि, तर त्यो बेला मनोरञ्जन गरिरहँदा त्यो बिर्सिरहेको हुन्छ, विस्मृति। अहिले मलाई प्रवचन सुनिरहँदा सबै ठिक लाग्छ नि, सबै बुझे जस्तो लाग्छ, सबै ठिक जस्तो लाग्छ। तर दिनभरि त्यो नलाग्न सक्छ। किन नलाग्न सक्छ भन्नाले दिनभरि बिहान मेरो प्रवचन, अनि दिनभरि आफ्नै प्रवचन सुनिन्छ भित्रबाट। आफ्नै कुरा सुनिन्छ, आफ्नै कुरामा आफूले बुझेकै कुरा सत्य, आफूले जानेकै कुरा सत्य, त्यस्तो लाग्छ। र त्यही सत्यले तपाईँलाई बिरामी पारिरहेको छ, त्यही सत्यले तपाईँलाई फेरि दुखी पारिरहेको छ। त्यसकारण बिहान चाहिँ विकासानन्दलाई सुन्ने, अनि दिनभरि आफैलाई सुन्ने, त्यो सुन्न साथै के हुन्छ? तपाईँलाई पीडा हुन्छ। अनि त्यो पीडा हुन्छ भनेर थाहा भएपछि यार रमझम गरौँ न, रक्सी खाउँ, चुरोट खाउँ, गाँजा खाउँ, भाङ खाउँ, या मनोरञ्जन गरौँ, फिल्म हेरौँ। किन भन्नाले आफूलाई सुनेपछि उसलाई पीडा हुन्छ, बिर्सन पर्यो। त्यसकारण यो बिर्सने काम हुन्छ। त्यसैले संस्कार सबभन्दा ठुलो दुःख हो। अब समाधि घटिसकेपछि त्यो संस्कारप्रति छर्लङ्ग सिनेमा हेरे जस्तै आफ्नो विचार, आफ्नो भावना, आफ्ना संस्कार कसरी उदय भयो, कसरी मेरो विचार आयो, कसरी भावना आयो,
कुन शिखरमा पुग्यो र कसरी भावना ओर्लियो। किनकि विचार पनि नेगेटिभ विचार सुरु हुन्छ, नेगेटिभ विचारको पराकाष्ठामा पुग्छ, अनि नेगेटिभ विचार बिस्तारै झर्दै समाप्त हुन्छ, अनि फेरि पोजिटिभ विचार आउन सक्छ। त्यो पोजिटिभ विचार पनि शिखरमा पुग्छ, अनि त्यसपछि त्यो पनि झर्छ, त्यो समाप्त भयो। अनि फेरि नेगेटिभ फिलिङ्स आउँछ, नमिठो फिलिङ्स आउँछ, बोर हुन्छ, गाह्रो हुन्छ, साह्रो भयो, गाह्रो भयो, के गरौँ, त्यसको पराकाष्ठा हुन्छ, शिखरमा पुग्छ, अनि त्यसपछि फेरि त्यो चाहिँ झर्दै झर्दै चाहिँ समाप्त हुन्छ। बहुत यो अप्स एन्ड डाउन। पोजिटिभ कुरा पनि त्यस्तै हो, नेगेटिभ कुरा पनि त्यस्तै हो। त्यो उठ्छ, शिखरमा पुग्छ, अनि फेरि झर्छ, त्यो उठ्छ, शिखरमा पुग्छ, फेरि झर्छ। यसरी उत्ताल तरङ्गहरू, विचारका उत्तालहरू, विचारका तरङ्गहरू बहुत चलिरहन्छ मनमा। त्यसलाई कुन बेला उठ्यो, कुन बेला शिखरमा पुग्यो र कुन बेला त्यो समाप्त भयो, त्यसलाई छर्लङ्ग बोध भइरहन्छ समाधिको टिप्सपछि। ऐना हेरे जस्तै, सिसा यसो हेरे जस्तै आफ्नो मनलाई रिडिङ गर्न सक्नुहुन्छ, माइन्ड रिडिङ आफ्नो अरू। त्यसपछि के हुन्छ भन्नाले यो म होइन भनेर बुझ्ने को छ त, हेर्ने मान्छे त छ नि त्यहाँ। हो त्यो हो आत्मा, त्यो हो चेतना, त्यो हो बोध, त्यो हो समाधिको पावर। त्यसले तपाईँलाई साक्षी बनाइदिन्छ। यो आची जस्तो विचारलाई साक्षी बनाएपछि त्यो आचीले तपाईँलाई छुन सक्छ। यो सडकमा हिँडिरहनु भएको छ, आची छ, त्यो बेला कुल्चिने हुने जब तपाईँले हेर्नुहुन्न, होइन र? त्यो आचीले तपाईँलाई आएर यो मान्छे आयो भनेर फुट्ट उफ्रिएर तपाईँको खुट्टामा त आउने होइन। आची त तब लाग्छ तपाईँको खुट्टामा जब तपाईँले देख्नुहुन्न। त्यस्तै तपाईँको मनभित्र पनि आची नै आची, संस्कार भनेको त्यो आची नै हो। यति आची छ, त्यो आचीले तपाईँलाई दुःख दिन्छ, त्यही गन्नाउँछ नि आची त। त्यो दुःखबाट बिर्सनकै लागि नै बिहे गरेको हो, सन्तान जन्माएको हो, धन कमाएको हो, पद प्रतिष्ठा। किनकि मलाई पीडा छ, त्यसबाट म बिर्सन चाहन्छु, बाहिर आउन चाहन्छु। तर त्यो पीडा चाहिँ बाहिरबाट होइन, फेरि त्यो पीडा चाहिँ आफ्नै विचार, आफ्नै संस्कारबाट आइरहेको छ। त्यसबाट बच्नको लागि तपाईँले जे प्रयास गर्नुहुन्छ त्यो अर्को आचीमा फस्छ। किनकि यो पीडाबाट बच्नको लागि रक्सी, यो पीडाबाट बच्नको लागि फिल्म, यो पीडाबाट बच्नको लागि मनोरञ्जन, जे जति गरिरहनु भएको छ त्यसले झन् बढी तपाईँको आची बढाइदिएको छ भित्र। सो समाधि घट्यो भने यो आची हो भन्ने थाहा हुन्छ, यहाँ समाधिको कुरा। अनि एउटा समाधिबाट अर्को समाधिको व्याख्या छ। यो सविकल्प समाधि भयो। यसमा आइरहेको हुन्छ, सबै आइरहेको हुन्छ, तर थाहा भइरहेको हुन्छ, आइरहेको हुन्छ तर थाहा भइरहेको हुन्छ। समाधि घट्न अगाडि के हुन्छ त भन्नाले आइरहेको हुन्छ तर थाहा हुँदैन, त्यसकारण म त्यसको शिकार भन्छु। समाधि घटिसकेपछि आइरहेको हुन्छ, थाहा हुन्छ, त्यसकारण त्यसको म शिकार बन्दैन। यसलाई फेरि बुझ्नुहोस् है, यो कन्क्लुजन त्यही हो। खुब नेगेटिभ विचार आउँछ, समाधि घटिसकेपछि आउँछ यो नेगेटिभ विचार, यो मेरो संस्कार हो, यो लोभ, यो बेइमानी, यो बदमासी, यो डर, यो मेरो संस्कार हो भनेर ठ्याक्कै थाहा हुन्छ। थाहा भएको कारणले गर्दा त्यसले केही पनि फरक पर्दैन। जसरी घरमा चोर घुस्यो भनेर थाहा भयो भने चोरले चोरी गर्न सक्दैन, थाहा भएन भने आँखा चिमिक्क माल गाड। थाहा भयो भने चाहिँ चोरले चोरी गर्न सक्दैन, थाहा भएन भने चोरी गरेर लान्छ। त्यस्तै यो मनले पनि। अनि निर्विकल्प समाधि घट्दाखेरि घटना के हुन्छ त भन्नाले विचारै आउँछ निर्विकल्प समाधि। जस्ट यु आर enjoying the universe the way it is. And this sentence is wrong. I'm not enjoying. I does not exist. I भनेकै हुँदैन, म भनेकै हुँदैन, र त भनेको पनि हुँदैन, यो र त्यो भनेको पनि हुँदैन। किनकि यो र त्यो विभाजन गर्ने विचार हो। त्यो नभएपछि न यो छ न त्यो छ, न म छु न त छस्। अब के छ? अब केही पनि नहुँदा पनि फेरि संसार बाँकी छ, तर त्यो संसारले मलाई छु। त्यही हो मुक्ति। संसार बाँकी नै हुन्छ बाहिर, तर त्यसले मलाई केही पनि छु। किनकि अब मेरो भित्री जगतको लागि न त छ न म छु, बाहिर जगतको लागि काम चलाउ, संसार बाँकी छ। द्याट्स द फ्रिडम। त्यसकारण यो आजको सूत्रमा जुन संस्कारको कुरा आइरहेको छ, त्यो एउटा समाधिबाट अर्को समाधिमा जाँदाखेरि संस्कार बिचमा आउँछ। त्यो संस्कारले तपाईँलाई केही पनि गर्दैन, र मुक्ति नै भइसकेपछि त्यो संस्कार पनि समाप्त हुन्छ। किनकि त्यो संस्कार कसलाई
हुन्छ मलाई म भन्ने भाव नै जब सधैँको लागि समाप्त भएपछि संस्कार मेरो संस्कार पनि सिद्धियो। यति बुझिसकेपछि अब समाधि घटिसकेपछि बल्ल गएर त्यो हुने भन्ने एउटा घटना भयो। तर ज्ञान योगको माध्यमबाट या अरू साधनाको माध्यमबाट जाँदा फेरि त्यो पल पल क्षण क्षणमा यदि बोधको अभ्यास गर्न सक्यौँ, साक्षी भावको अभ्यास गर्न सक्यौँ भने फेरि त्यो समाधि घट्न अगाडि नै समाधि घट्दा जे हुन्छ त्यही कुरा चाहिँ सतत रूपमा घटिरहेको हुन्छ। त्यसो भनेको के हो? साक्षी भाव भनेको जस्तै मैले यस्तो साधना गरेँ जुन साधनामा मेरो जुन जुन विचार चल्छ त्यो विचारप्रति बोध जाग्दै जान्छ। त्यहाँ समाधि घट्नु पर्दैन, त्यो विचारप्रति बोध जाग्दै जान्छ, अनि भावप्रति बोध जाग्दै जान्छ, रिसप्रति बोध जाग्दै जान्छ, काम वासनाप्रति बोध जाग्दै जान्छ। त्यो बोध जाग्दै गएपछि म यही बेला समाधि बिना पनि फेरि मुक्तिको बाटोमा हिँड्न सक्छु। क्लासिकल मेडिटेसनको उद्देश्य त्यही हो, तपाईँलाई समाधि घट्न पूर्व नै साक्षी भावमा ल्याइदिनु। समाधि घटेपछि त त्यो स्वतः नै हुन्छ, तपाईँले ल्याउनु पर्दैन, मेहनत गर्नु पर्दैन, त्यो घटना हुन्छ। तर त्यो घटना घट्न अगाडि साक्षीको साधनाले के गराइदिन्छ त भने समाधि घट्न अगाडि नै अहिले यही मिनेटमा यही दिनमा तपाईँ साक्षीको यात्रा गर्नुहुन्छ। यही साक्षीको यात्रा यही क्षणमा यही मोमेन्टमा यही दिनमा यो मुक्तिको स्वाद चाख्ने जुन प्रोसेस छ क्लासिक मेडिटेसन, त्यसैलाई हामीले काबा मेडिटेसन भन्छौँ। ओके, थ्याङ्क यू भेरी मच।